कलाकारको स्टारडमको मापन सिनेमामा, हलमा, विशेष गरी दर्शकहरू कुन रेसियोमा आएका छन् र उनीहरूको सिनेमाले कस्तो खालको व्यापार गरेको छ त्यसको आधारमा सबैभन्दा बढी गरिन्छ। तर हिजो आज कलाकारको चर्चा, कलाकारको क्रेज सामाजिक सञ्जालले पनि दर्शाउँछ। सामाजिक सञ्जालमा कलाकारलाई फलो गर्नेको सङ्ख्या, कलाकारको सामाजिक सञ्जालको क्रियाशीलता र उनीहरूलाई सामाजिक सञ्जालमा पछ्याउनेहरूको कारणले गर्दा पनि उनीहरूको चर्चा सर्वाधिक धेरै हुन्छ। नेपाली सिनेमा इन्डस्ट्रीमा के यस्ता कलाकार छन् जो हलमा दर्शक तान्नको लागि माहिर छन् तर सामाजिक सञ्जालमा उनीहरूलाई पछ्याउनेको सङ्ख्या त्यति साह्रो छैन? कतिपय यस्ता कलाकार छन् जो सामाजिक सञ्जालमा निकै सक्रिय छन् र सामाजिक सञ्जालमा उनीहरूको क्रेज पनि निकै लोभलाग्दो छ, तर उनीहरूलाई हलमा जाने दर्शकको सङ्ख्या भने कमजोर रहेको छ। आजको हिट नेपालमा सामाजिक सञ्जालमा कसको स्टारडम कति र को हो त सबैभन्दा अगाडि, यसको बारेमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी इन्स्टाग्राममा सर्वाधिक चर्चामा को कलाकार छन् र कसको फ्यान फलोइङ सर्वाधिक धेरै रहेको छ यसको बारेमा कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, हामीले सामाजिक सञ्जाल पछ्याइरहँदाखेरि सामाजिक सञ्जाल विशेष गरी इन्स्टाग्राममा सबैभन्दा धेरै फलोवर्स नेपाली फिल्मकी नायिका प्रियङ्का कार्कीको देखेका छौँ। प्रियङ्का कार्कीले 3,248 पोस्ट अहिलेसम्म आफूले इन्स्टाग्राममा पोस्ट गरिसकेकी छन् र उनलाई 9,01,000 फलो गरेका छन्। 9,01,000 फलो गरेको अवसरमा केही दिन अगाडि प्रियङ्का कार्कीले आफ्ना फ्यानलाई धन्यवाद पनि दिएकी थिइन् र उनले 824 फलोइङ गरेकी छन् भनौँ, पछ्याएकी छन्। यसरी हेर्दा नायिका प्रियङ्का कार्कीले विशेष गरी सामाजिक सञ्जाल इन्स्टाग्राममा दबदबा कायम गरेकी छन् र सामाजिक सञ्जालमा सर्वाधिक धेरै सक्रिय नायिकाको रूपमा प्रियङ्का कार्कीलाई लिन सकिन्छ। दर्शकबिन्द्र, सर्वाधिक धेरै फ्यान फलोइङ नायिका प्रियङ्का कार्कीको रहेको देखिएको छ। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मकी अर्की चर्चित नायिका पूजा शर्मा, जो नेपाली सामाजिक सञ्जालमा सक्रिय छिन् र पूजालाई पछ्याउनेको सङ्ख्या कति छ, हामी तपाईँलाई जानकारी गराउँछौँ। र तपाईँहरूको जानकारी गराइलौँ, कलाकारहरूको जुन एउटा सामाजिक सञ्जाललाई भेरिफाई गर्ने एउटा जुन एउटा शैली छ, भेरिफाइडले पनि उनीहरूको एक प्रकारले भन्नुपर्दा उनीहरूलाई पछ्याउनेको सङ्ख्या अझ बढी हुनसक्छ। नायिका पूजा शर्माको फेसबुक आइडी भन्दा पनि इन्स्टाग्राम बढी सक्रिय छ र इन्स्टाग्राममा उनलाई पछ्याउनेको सङ्ख्या 2,61,000 आएको छ भने उनले 73 पछ्याएकी छन्। तपाईँ जानकारी गराउँ, 364 पोस्ट नायिका पूजा शर्माले सामाजिक सञ्जाल इन्स्टाग्राममा गरेको देखिन्छ। र तपाईँ जानकारी गराउँ, पूजा शर्माको इन्स्टाग्राम आइडी भने अहिलेसम्म भेरिफाई भएको छैन। उनले वान बी फिल लाइक अ बर्ड भनेर आफ्नो एउटा क्याप्सन पनि लेखेकी छन् इन्स्टाग्राममा। तपाईँलाई जानकारी गराउँ, विशेष गरी पूजा शर्मा जसले 261K फलोवर्स कमाएकी छन्। नेपाली फिल्मका अर्का चर्चित नायक प्रदीप खड्का, जो इन्स्टाग्राममा निकै नै सक्रिय रहेका छन्। इन्स्टाग्राममा 117 पोस्ट गरेका प्रदीप खड्कालाई 1,23,000 पछ्याएका छन् दर्शकबिन्द्र। उनको इन्स्टाग्राम आइडी अफिसियल भनौँ अझ भनौँ भेरिफाइड पनि भइसकेको छ र उनले 41 मात्र पछ्याएको देखिन्छ। प्रदीप खड्का, जो नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक हुन् र उनी यति बेला चलचित्र प्रेम गीत 3 छायाङ्कनमा पनि रहेका छन् र प्रदीप खड्कालाई इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 1,23,000 रहेको छ। प्रियङ्का र पूजाको हकमा भने निकै नै पछि देखेका छन्, विशेष गरी इन्स्टाग्राममा नायक प्रदीप खड्का। तपाईँलाई जानकारी गराउँ, सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्वाधिक फ्यान फलोइङ भएकी अर्की नायिका स्वस्तिमा खड्का पनि हुन्। स्वस्तिमा खड्कालाई पछ्याउनेको सङ्ख्या पनि निकै नै लोभ लाग्दो रहेको छ। तपाईँले जानकारी गराउँ, दर्शकबिन, नायिका स्वस्तिमा खड्कालाई सामाजिक सञ्जाल इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 7,45,000 रहेको छ हामीले यो रिपोर्ट तयार गर्दासम्म, र उनले 294 मात्र पछ्याएको देखिन्छ। यसरी हेर्दा प्रियङ्का पछि स्वस्तिमा खड्काको क्रेज सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्वाधिक रहेको यहाँबाट पनि देखिएको छ र उनले जुन तरिकाले आफूलाई सामाजिक सञ्जालमा अभ्यस्त बनाएकी छन् त्यो पनि एउटा कारण हुनसक्छ। उनलाई सर्वाधिक धेरै पछ्याउनेहरू रहेका छन्। 7,45,000 फलोवर्स कमाउनु आफैमा चाहने छुने कुरा होइन र नायिका स्वस्तिमा खड्काले 606 पोस्ट अहिलेसम्म गरेको देखिन्छ दर्शकबिन। तपाईँ जानकारी गरौँ, यसरी नेपाली सिनेमाका नायिका नायकहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ र तपाईँ जानकारी गरौँ, नायक पल शाह पनि इन्स्टाग्राममा निकै सक्रिय रहेका छन् र पल शाह अफिसियल भन्ने जुन एउटा इन्स्टाग्राम पेज रहेको छ त्यसमा 1,45,000 उनलाई फलो गरेका छन् र 10 मात्र उनले पछाएको देखिन्छ। 309 पोस्ट उनले अहिलेसम्म गरेका छन् इन्स्टाग्राममा र इन्स्टाग्राममा सक्रिय नायक पल शाहको फ्यान फलोइङ अझै बढ्न आवश्यक छ, किनकि 1,45,000 पल शाहको लागि अझै कम हो दर्शकबिन। नायिका नम्रता श्रेष्ठ, जो सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्वाधिक धेरै सक्रिय पनि छिन् र नम्रता श्रेष्ठलाई 552,000 पछ्याएका छन् भने 783 पोस्ट उनले अहिलेसम्म गरेको देखिन्छ भने 170 उनले पछ्याएकी छन्। यसरी हेर्दा नम्रता श्रेष्ठको फ्यान फलोइङ पनि गजबको देखिएको छ। 5,00,000 भन्दा बढी फ्यान फलोइङ उनको सामाजिक
सञ्जाल इन्स्टाग्राममा देखेको छ र इन्स्टाग्राममा सर्वाधिक व्यस्त हुने र आफ्नो हरेक कुराहरू अपडेट गर्ने नायिकाको रूपमा नम्रता श्रेष्ठ पनि भर्छिन्। तपाईँलाई जानकारी गराउँ, नायिका केकी अधिकारीको फेसबुकमा भन्दा पनि इन्स्टाग्राममा बढी सक्रिय देखिन्छ र उनलाई पनि पछ्याउनेको संख्या निकै नै राम्रो आएको छ। उनलाई 461,000 पछ्याएका छन् भने 1,419 उनले अहिलेसम्म पोस्ट गरिसकेकी छन्। 631 भने उनले पछ्याएकी छन्। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, नायिका केकी अधिकारी जो नेपाली फिल्ममा बक्स अफिसमा भने निकै नै पछि छन्, उनको बक्स अफिस आँकडा हेर्दा निकै नै कमजोर देखिन्छ, तर इन्स्टाग्राममा भने उनलाई पछ्याउनेको संख्या 461,000 देखिएको छ। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा राउतको फ्यान फलोइङ पनि राम्रो देखिएको छ, उनलाई 478,000 पछ्याएका छन् र केकी अधिकारीको भन्दा थोरै बढी उनलाई पछ्याएको देखिएको छ। 1068 पोस्ट उनले अहिलेसम्म गरेकी छन् भने 358 उनले फलो गरेकी छन्, उनले आफूले पछ्याएकी छन्। र वर्षा राउत पनि सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्वाधिक सक्रिय हुन्छन् र उनको पनि फेसबुक पेज होइन कि उनको इन्स्टाग्राम पेज भेरिफाई भइसकेको छ र 478 उनले पछ्याएको देखिन्छ। नेपाली फिल्मका अर्का चर्चित नायक अनमोल केसी पछिल्लो समयमा सामाजिक सञ्जाल इन्स्टाग्राममा निकै सक्रिय रहेका छन्। उनले 428 पोस्ट गरेका छन् अहिलेसम्म र अनमोल केसी अफिसियल भन्ने उनको फेसबुक इन्स्टाग्राम आइडी रहेको छ। 315,000 पछ्याएका छन् भने 602 उनले पछ्याएका छन्। दर्शक पनि तपाईँले जानकारी गराउँ, अनमोल केसीको फ्यान फलोइङ पनि बिस्तारै बढिरहेका छन्, तर यो अहिले नै चित्त बुझाइहाल्ने अवस्थामा भने छैन र अनमोल केसीको जुन खालको चाम र क्रेज रहेको छ त्यो अनुसार उनी को कम हो भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्मा जो सामाजिक सञ्जाल इन्स्टाग्राममा सर्वाधिक सक्रिय रहेकी छन् र उनलाई पछ्याउनेको संख्या 301,000 रहेको छ भने 469 पोस्ट उनले गरेकी छन् भने 179 उनले पछ्याएकी छन् र किप इट स्माइल भनेर उनले लेखेकी छन् दर्शकबिन। र उनको पनि अहिलेसम्म इन्स्टाग्राम पेज भने अफिसियल भन अझ भनौँ भेरिफाई भइसकेको छैन दर्शकबिन। तपाईँलाई हामीले यो जानकारी गरायौँ र हामीले यहाँ 10 कलाकार जो नेपाली फिल्मका सर्वाधिक चर्चित कलाकारमा पर्छन् उनीहरूको बारेमा कुराकानी गऱ्यौँ र हामीले यो रिपोर्ट तयार गर्दा सर्वाधिक धेरै फ्यान फलोइङ भएकी नायिकाको रूपमा प्रियङ्का कार्की देखेकी छन् भने नायिका स्वस्तिमा खड्का दोस्रो स्थानमा रहेको देखिन्छ, त्यस्तै गरी नम्रता श्रेष्ठ तेस्रो स्थानमा रहेको देखिन्छ। दर्शकबिन तपाईँलाई हामीले यो जानकारी गरायौँ र यो आधारमा पनि कलाकारको स्टारडम विशेष गरी सामाजिक सञ्जालको क्रेजलाई हामीले यहाँ मूल्याङ्कन गर्न सक्छौँ। तपाईँलाई पनि पक्कै पनि यो रिपोर्ट मन परेला, अलिकति फरक किसिमको रिपोर्ट तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई तपाईँले बेल आइकन पनि दबाउन सक्नुहुन्छ। जे कुराहरू हेर्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।